Hello guys, welcome back to my channel Sunset Blog. Guys, म आज चाहिँ यो मेरो यो के अरे रिडल्सको सिरिज लिएर उपस्थित भएको छु है। अनि सुरु गर्नुभन्दा अगाडि आई एम भेरी सरी हैन that I could not continue my riddles हैन because of so many things happened at home. तपाईहरुले मेरो ब्लग हेर्नु जसले मेरो ब्लग हेर्नु भएको छ उहाँलाई त थाहा नै छ हैन कि मेरो आमा चाहिँ एकदमै सिरियस भएर क्रिटिकल भएर चाहिँ हस्पिटलाइज हुनुभएको थियो. सो बिकज अफ द्याट हैन आई वाज अलवेज विथ हर, सो आई कुड नट कन्टिन्यू माई सिरिज अफ रिडल्स. म यो गाउँखाने कथाको चाहिँ सिरिज चाहिँ कन्टिन्युएसन दिन सकिनँ. सो त्यसको लागि म एकदमै मनदेखि नै म सरी छु. सो आज चाहिँ म यहाँ घरै आएको थिएँ हैन मम्मीलाई नै देखभाल गर्नै हो. तर अब अहिले मम्मी सुतिरहनु भएकोले गर्दा चाहिँ मेरो बडी आमाले चाहिँ बना न त तेरो बनाउनु छ भने के छ र भनेकोले गर्दा सी एन्करेज्ड मी. द्याट इज वाइ गाइज आई एम अगेन ब्याक विथ माई सिरिज हैन. सो 6 सिरिज हाम्रो सकेको थियो. नाउ दिस is the 7th series of my riddles. So I would like to welcome you all back. So guys, let's continue with the riddle है. त्यसमा चाहिँ मेरो जुन 6th series थियो त्यसको चाहिँ आन्सर चाहिँ दुईजनाले दिन ट्राई गरेको थियो. एउटा त विद्या पखरिन मेरो कजन, शी गेभ द करेक्ट आन्सर अफ 2 riddles, and Manisha Mokhtan, my बुहारी, she also tried but it was well tried हैन. त्यही भएर यी दुईजनाले मात्रै चाहिँ ट्राई गरेको थियो, अरूले चाहिँ आन्सर चाहिँ दिनुभयो. सो गाइज प्लिज मेरो रिडल हेरेपछि चाहिँ हेर्ने मात्रै पढ्ने मात्रै होइन, प्लिज आन्सर पनि गर्नुहोस् है, वेदर इट्स राइट or वेदर इट्स रङ होइन. एटलिस्ट आई विल गेट मोटिभेटेड कि तपाईँहरूले हेरेर चाहिँ आन्सर पनि गर्दै रहेछ भनेर होइन. सो नाउ लेट्स स्टार्ट विथ द आन्सर्स अफ द riddle number 1. The riddle number 1, I must say, was from the subscriber. As I told you that my subscriber ko pani include gareko chu bhanera subscriber ko bata थियो. I can fly but I have no wings, I can cry but I have no eyes, and the answer was cloud, badal. And the other was from the subscriber again. You know me, I have 2 eyes, I have 1 nose, I have 1 mouth, and the subscriber who sent me this was telling me that it was just a joke. तर मलाई मन पर्यो हैन. अनि आन्सर पनि उले आफै दिएको थियो, it was me हैन. हामी कोही पनि हुन सक्छ because we all have 2 eyes, 1 nose, 1 mouth. It's a joke, so I liked it, so the answer was it's me. Okay. And the third one was, there were 2 men behind a man, 2 men in front of a man, and a man in the middle. How many men were there? So answer दिनेहरूले wrong दिएको थियो हैन, but they were 3 men. 3 men, why? Because 2 men behind a man, 2 men in front of a man, and 1 man in the middle. That was 3 men. नेपाली थियो हैन. लास्टमा त्यो चाहिँ 12 छोरा 13 नाति बुढोको धोक्रै काँदै माथि. यो चाहिँ मैले आफै बनाएको थिएँ. आजमा यो चाहिँ पुरानो एउटा सेङ हो, तर मैले यसलाई चाहिँ के भनेको थिएँ, सबैजना एउटै घरमा बस्छ, त्यो घरमा कतिजना परिवार थिए? 12 छोरा 13 नाति, 13 प्लस 12 एन्ड छोरा 15. सो त्यो घरमा 15 जना परिवार थिए. Guys, those were the answers to the riddles of my 6th series. Now here I am with few riddles of my own for the 7th series. So म फेरि पनि सब्सक्राइबरबाटै लिन्छु, मैले भनेको थिएँ. So the subscriber from whom I am taking the riddle is none other than my cousin विद्या पखरिन है. उसले चाहिँ नेपाली 2टा पठाउनु भएको थियो. सो म यो पढ्दैछु है, तपाईँहरूलाई सोध्दैछु. सो प्लिज ट्राई टु आन्सर. इभन इफ यु डोन्ट नो द आन्सर, जस्ट कमेन्ट चाहिँ केही चाहिँ पठाइदिनुहोस् है, सो द्याट आई विल नो द्याट यु अल आर वाचिङ माई रिडल. So number 1, नेपाली रिडल, गाउँ खाने कथा. उड्के बाउनको सुड्के चन्दन के हो? I think many of you can answer this because this is a very old riddle हैन. एकदम पुरानो गाउँ खाने कथा हो. धेरैलाई यसको आन्सर आउँछ पनि होला. सो आयो भने प्लिज लेखिदिनु. कतिजनालाई आयो पनि लेखिदिनुहोस् है. र नम्बर 2 फेरि विद्या पाखरिनकै रिडल. नाउ तल्ले घर झ्याल न ढोका के हो? नाउ तल्ले घर न झ्याल न ढोका के हो? सो आई थिङ्क दिस इज अल्सो एन भेरी फेमस ओल्ड रिडल. यो पनि धेरैलाई आन्सर आउँछ. जसलाई आन्सर आउँछ लेखिदिनु पर्छ है. सो दोज वर फ्रम माई सब्सक्राइबर्स. अब चाहिँ
मेरैबाट है रिडल इन दिस नम्बर 1 इज what has to be broken before using it? What has to be broken before using it? That was pretty simple. So here a little bit complicated one. What is the beginning of everything and ending of everywhere? Here I repeat. What is the beginning of everything and the ending of everywhere? Please, है आज मैले धेरै लिएर आउन सकिनँ बिकज आइ एम क्वाइट बिजी एन्ड आई एम टेकिङ केयर अफ माई मम है अनि त्यही भएर मैले यो चाहिँ एउटा दुइटा लिएर आएको बिकज आई वान्टेड टु गिभ अ कन्टिन्युएसन टु माई सिरिज होइन त्यसको लागि मात्रै आएको म फेरि पनि आई विल ट्राई टु होइन कन्टिन्यू दिस रिडल म धेरै यति लामो ग्याप गर्दिनँ सकेसम्म सो प्लिज गाइज हु एभर विल वाच माई रिडल सिरिज ट्राई टु आन्सर एन्ड एट द सेम टाइम प्लिज तपाईँहरूकोमा पनि नयाँ कुनै रिडल गाउँखाने कथा या जोक्स पजल जे छ भने प्लिज राइट इट इन माई कमेन्ट बक्स सो द्याट आई क्यान रिड इट आउट इन माई नेक्स्ट सिरिज है तपाईँहरूलाई पनि म सामेल गर्छु तर धेरै जसोले मलाई होइन यो कमेन्ट बक्समै नलेख्यो भने इनबक्समा चाहिँ लेख्नु भएको छ मेरो पर्सनल इनबक्समा बट गाइज आई वुड लाइक टु रिक्वेस्ट यु इफ यु अल रिड माई रिडल एन्ड इफ यु अल वुड लाइक टु आन्सर माई रिडल प्लिज आन्सर इट इन द कमेन्ट बक्स अफ युट्युब च्यानल यो युट्युब च्यानलकै कमेन्ट बक्समा लेखिदिनुहोस् है बिङ देयर थ्याङ्क यू फर वाचिङ मी र जाँदै जाँदै एज अलवेज होइन आई वुड लाइक टु लिभ दिस series with one thought of the day, right? And that is the purpose of our life is to be happy. So stay happy and let others also stay happy. That was a saying by Dalai Lama. सके त आफूहरू पनि खुसी भएर बस्नुहोस् र अरूलाई पनि खुसी भएर बस्न दिनुहोस् because the motive of our life is to be happy and to stay in peace. So guys, I would like to request all you to be happy and stay in peace and let others also be happy and stay in peace. Thank you and thank you for being there. जसले मेरो च्यानल अहिलेसम्म हेरेर मलाई माया गरिदिनु भएको छ म त्यसको लागि very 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 thankful छु तर जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज डु सब्सक्राइब and so do like, share, comment and subscribe if you have not so far. Thank you. Guys, here I would like to add something हैन हामीलाई जन्म दिनेको आमा बुवा होइन सो फर्स्ट प्रायोरिटी चाहिँ हामीले आफ्नो आमा बुवालाई दिनुपर्छ है एन्ड एभ्रिथिङ कम्स बिहाइन्ड के सो मेरो अहिले प्रेजेन्ट आई एम टोटली इन्टु माई मदर बिकज सी इज सफरिङ फ्रम किडनी लस होइन त्यही भएर एट प्रेजेन्ट आई क्यानट थिङ्क अफ एनिथिङ सो तपाईँहरूलाई पनि भन्छु आफ्नो आमा बुवालाई चाहिँ जिउँदैमा नै माया गर्नुहोस् जिउँदैमा सेवा गर्नुहोस् भोलि पछि गइसकेपछि डोन्ट क्राई फर द एम्प्टी चेयर एन्ड डोन्ट क्राई फर द एम्प्टी बेड्स है सो प्लिज लभ देम वेन दे आर अलाइभ